भनिन्छ सेवा नै धर्म हो। सकिन्छ सबैको सम्मान गरौँ, सकिँदैन कसैको अपमान नगरौँ। दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ माछापुष्ट एफएम 91 मेगाहर्जको यो भिडियोमा। र दर्शकबिनहरू, हामीलाई सूचना आए पश्चात हामी चाहिँ अहिले मुस्ताङ चोकमा रहेको छौँ र यहाँ लगभग 3 दिन अगाडिबाट 3 जना मान्छेहरू चाहिँ यहीँ बसेर खाना पकाउने र यहीँ जुन यो प्रतीक्षालयमा उहाँहरू बसिराख्नु भएको छ र उहाँहरूको भनाइअनुसार हामीलाई भनेअनुसार चाहिँ उहाँहरू मानव सेवा आश्रम छोडेपाटन पुग्नु भएको थियो, तर त्यहाँ चाहिँ उहाँहरूलाई भित्र प्रवेश गर्न दिइएन। पक्कै पनि उहाँहरूको कुरा पनि हामीले सुन्नेछौँ र त्यसपछि मानव सेवा आश्रम छोडेपाटन पनि हामी पुग्नेछौँ। यो विषम परिस्थितिमा भित्र छिर्न दिनु त पक्कै पनि गाह्रै हुन्छ। तैपनि यसको लागि के रहेको छ अन्य उपायहरू, त्यो उपाय नअप्नाइकन पक्कै पनि मानव सेवा आश्रम भनेको सेवा गर्नका लागि बसिएको खोलिएको संस्था हो र त्यो संस्थाले किन लापरवाही गरिरहेको छ, त्यो संस्थाको ध्यानाकर्षण किन यस्ता मानिसहरूमा पुगेको छैन भन्ने कुरा हामी मानव सेवा आश्रममा पनि बुझ्नेछौँ र साथसाथै प्रशासनको सहायता लिएर हामी त्यहाँ पुग्दैछौँ र प्रशासनलाई पनि सम्पर्क भइसकेको छ हाम्रो र प्रशासनसहित हामी मानव सेवा आश्रम पुग्दैछौँ। दर्शकबिनहरू, अहिले बुझौँ उहाँहरूको भनाइ के रहेको छ। बुवा, तपाईँहरू कहिलेबाट बस्न लानुभयो? आश्रममा काम गर्नुहुन्थ्यो पहिला? ए, के गर्ने? खाना पकाउने गर्नुहुन्थ्यो छोडेपाटनमा? तपाईँको शुभ नाम के भन्नुभयो? विजय ग्यावाली। तपाईँहरू 3 जनै त्यहीँ कार्यरत हुनुहुन्थ्यो? 2 जना मात्रै हुनुहुन्थ्यो। अनि पछि तपाईँहरूले चाहिँ के भनेर निकाल्नु भयो त्यहाँ? बाहिर गएर भित्र गएँ, गएपछि त्यहाँ मेरो बुढी चाहिँ अलिकति खाइदिन्छ त्यहाँ खाना मिल्दैन। त्यसैको बारेमा चाहिँ यसो सामान बोकेर हिँड्थेँ। त्यतिखेर मोबाइल चाहिँ उयो राखिदिएँ कि मोबाइल पनि राखिदियो त्यहाँबाट भेज माग्दा थियो गइमा मरेको है अलिकति गएर पैसा लिनु काम गरेर नभए पैसा लिनु लाग्छ। पैसा त्यही पनि हामी जान्छौँ कि पैसा कति लिनु छ तपाईँले? 31,000 लिनु छ। कति महिनाको? 6 महिनाको। 6 महिनाको बिचमा केही पनि दिनु भएन तपाईँले? 12,000 लानुभएको छ। त्यसपछि अरू केही पनि दिनुभएको छैन तपाईँहरूलाई? अनि तपाईँहरू अस्ति भर्खरै पनि मानव आश्रम गएर त्यहाँ नदिएपछि यहाँ आएर बस्नुभयो? यहाँ अरू कोही पनि आएर तपाईँलाई बाहिर गेटबाट सोधेको थियो, भित्रबाट भन्नुभयो भित्र आउन पाउँदैन, हामी बाहिर आउन पनि पाउँदैन भन्नुभयो। अनि यहाँ बस्ने जुन नेपाल प्रहरीको सरहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँलाई केही पनि भन्नु भएन? बसेको देख्दा उहाँले के भन्नुभएको छ भने यहाँ पाउनु अहिले बन्दी छ, गर्ने सेवा हामी गरौँला, उहाँले गर्ने सेवा हामी गरौँला, अहिले यहाँ बस्नु भन्नुभएको छ। खाने के गर्दै हुन्छ खानेकुराहरू चाहिँ? यताबाट जो सहयोग गरिराख्नु भएको छ तपाईँहरूले। हुन्छ, ठिक छ बुवा, हामी चाहिँ मानव आश्रममा गएर बुझ्नेछौँ एकचोटि। उहाँहरूले के भन्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूसँग गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ होइन कि मानव सेवा आश्रममै किनभने अन्य ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले लड राख्नेछौँ। मेरो पैसा निकाल्दिनु, पैसा पनि लिनु छ तपाईँहरूले? 31,000 लिनु काम गरेकै पैसा 21। हुन्छ, ठिक छ। 10,000 मात्र लानुभयो? कति वर्ष गर्नुभयो? 6 महिना गर्नुभयो। 6 महिनामा 10,000 मात्र लिनुभयो? अरू लिनु बाँकी छ? दर्शकबिनहरू, हामीले सुनिसकेको हामीले 8,000 राख्नु र 6 महिनासम्म 10,000 लिएर चाहिँ त्यहाँबाट निस्किनु भएको भन्नुभएको छ। पक्कै पनि मैले अघि नै भनिसकेँ, बाहिर गएको समयमा जिल्ला बाहिर गएर आएपछि भित्र आश्रममा राख्न त गाह्रै होला, तैपनि उहाँहरूले चाहिँ अन्यत्र केही व्यवस्था चाहिँ मिलाइदिनु पर्ने थियो। यत्तिकै व्यवस्था गरे जस्तो चाहिँ हामीले देखेको छौँ। सो दर्शकबिनहरू, हामी जाँदैछौँ मानव सेवा आश्रम छोडेपाटनमा यसको बारेमा बुझ्नको लागि। सो प्रशासनसँग पनि सहायता लिएको छौँ। सो उहाँहरूलाई लिएर चाहिँ हामी मानव सेवा आश्रम छोडेपाटन जाँदैछौँ। मोबाइल पनि छ होइन? ठिक छ, हामी सबै कुरा गर्छौँ। दर्शकबिनहरू, हामी तत्काल उहाँसँग जानकारी लिएपछि हामी मानव सेवा आश्रममा के हो त वास्तविक कुरा, खास कुरा के हो र मानव आश्रमले दुःख
पाएकाहरूलाई त्यसरी पठायो भने मानव सेवा आश्रमको काम के रहेको छ र कस्ता मानिसलाई मानव सेवा आश्रममा राखिन्छ भन्ने प्रश्न चाहिँ हामी यहाँ सोध्न जाँदैछौँ। सो हामी जाँदैछौँ मानव सेवा आश्रम। दर्शकबिनहरू, हामी मानव सेवा आश्रम जान्छौँ। जानकारी दिउँ भनेर चाहिँ सो उहाँ छोरेपाटनको मानव सेवा आश्रममा चाहिँ हामीले उहाँलाई भेटेनौँ। उहाँ चाहिँ यो समयमा चाहिँ हेम्जामा चाहिँ व्यस्त हुनुहुन्छ भनेपछि हामी तत्काल हेम्जामा आइसकेको छौँ। हामीलाई चाहिँ उहाँहरूको उद्धार सक्दो छिटो गर्नु छ हामीले, किनकि यो निषेधाज्ञाको समयमा खुल्ला आकाश मुनि पानी परिरहेको छ, चर्को घाम लागिरहेको छ। यो समयमा खुल्ला आकाश मुनि बस्नु भनेको एकदमै गाह्रो रहेको छ। त्यसैले हामी हेम्जामा आइपुगिसकेको छौँ र हेम्जामा आएर उहाँलाई प्रश्न गर्नेछौँ र उहाँको लागि हामी के गर्न सक्छौँ र मानव सेवा आश्रमले मानवताको हिसाबले सडकमा भएका ती मानिसहरूलाई के गर्छ त गम्भीरतापूर्वक हामीले प्रश्न गर्नेछौँ। दर्शकबिनहरू, हामी जाँदैछौँ मानव सेवा आश्रम। सो हामी मानव सेवा आश्रम हिम्जामा चाहिँ अहिले आएको छौँ। राजेन्द्र विजय गेवाली त पहिला हाम्रै मानव सेवा आश्रममा कार्यरत हुनुहुन्थ्यो होइन सर? यस्तो हो, हामीले विजय गेवाली सरलाई हामीले सेवा गरिसकेपछि उहाँले चाहिँ म किचनमा काम गर्छु, पहिला म यस्तै होटलमा काम गरेको मान्छे हुँ, मलाई सबै कुरा आउँछ भन्नुभएको थियो। त्यसपछि हामीले उहाँलाई सेवा लगायौँ। सेवा लगाइसकेपछि हामीले उहाँले किचनमा एकदमै राम्रो काम गर्छ। पकेट खर्च दिने, उहाँले चाहिँ अब सुतीहरू खान्छु मलाई पनि घरिघरि मागिरहँदाखेरि हामीलाई पनि अलिकति होइन, अब त्यो सुतीहरू हामीलाई आश्रममा दिँदैन। अनि उहाँले चाहिँ मैले सेवा गरेको छु, मलाई अलिकति भन्ने सुतीहरू माग्ने गर्न थालिसकेपछि हामीलाई आफैलाई अलिकति अड लागिसकेपछि उहाँले पकेट खर्च भनेर मासिक रूपमा हामीले 4000 दिने भनेर हिसाबहरू गरेको। अनि त्यसपछि हामीले त्यो गत 2 वर्ष अगाडिको दसैँमा हामीले उहाँलाई चाहिँ 4000 दियौँ र यहाँ अनि दसैँमा दिइसकेपछि उहाँले तिहारसम्म सेवा गर्नु भएन। उहाँले रेगुलर जाने, ड्रिङ्क गर्ने, आउने गर्नुभयो। त्यो गरिसकेपछि हामीले अब पहिला राम्रोसँग सेवा गरिरहेको मान्छे अलिकति हामीले केही सहनुपर्छ भन्ने हामीलाई चाहिँ लागिसकेपछि उहाँले के गर्नुभयो, त्यो तिहारमा उहाँले राम्रो सेवा गर्न सुरु गर्नुभयो। त्यसपछि हाम्रो अभिभावकहरू हुनुहुन्थ्यो अनि उहाँहरूसँग राखेर के गर्ने त, यस्तो यस्तो समस्या आयो। मलाई पैसा चाहियो भन्नुभयो। अनि पछि हामी पैसा नदिने पछि फेरि अब उहाँ लामो समयसम्म फेरि काम गर्नु 4-5 महिना राम्रो सेवा गर्नु। अनि फेरि अब हामीले अलिकति पैसा चाहियो, फेरि उहाँलाई दिनु छ
कसैले पनि स्यालेरी भनेर लिँदैन पकेट खर्च भनेर उहाँहरूलाई मोबाइलमा रिचार्ज गर्नुको लागि उहाँको आवश्यकता बिचमा उहाँ चाहिँ कसरी उहाँले चाहिँ ड्रिङ्क गर्ने जुन हाम्रो अहिले हामीले पुरै गेट राम्रोसँग व्यवस्थित गराएको थियौँ त्यति बेला व्यवस्थित गराएको थिएन उहाँ राति जाने अनि ड्रिङ्क गर्ने पकेटमा हालेर ल्याउने अरूलाई पनि ड्रिङ्क गराउने आश्रमबाट बाहिर निकालेपछि उहाँ चाहिँ उहाँलाई अन्य केही गरियो कि आश्रमबाट निकालेर त्यसको लागि हामी धेरै आभारी छौँ अहिले पनि मलाई उहाँलाई सम्झिँदा उहाँले सेवा गरेको एकदम राम्रो उहाँले जस्तो सेवा अरूले भाइ किचनमा राम्रो गर्नुभएको छैन अहिले पनि हाम्रो उद्धार गरेर लिएर आएको लक्ष्मी बहिनी हुनुहुन्छ उहाँले सेवा गर्नु अस्ति पनि यो 3-4 दिन अगाडि पनि उहाँ एकचोटि मानव सेवा आश्रम जानुभएको थियो उहाँले भनेअनुसार चाहिँ तर हामी चाहिँ उहाँ चाहिँ मकवानपुर हुनुहुन्थ्यो त्यसपछि मकवानपुर पछि छुट्टीमा चाहिँ मकवानपुर जानुभएको थियो र त्यसपछि यहाँ आएपछि उहाँ मानव सेवा आश्रम जाँदाखेरि चाहिँ उहाँ जाँदा गेट खोलिएन भित्रैबाट चाहिँ भित्र तिर्न पाउँदैन भनेर उहाँलाई भनियो भन्ने चाहिँ आरोप चाहिँ मानव सेवा आश्रममा लाउनुभएको छ उहाँले धेरै समयपछि उहाँलाई उपचार गराइसकेपछि राम्रो भइसकेपछि मलाई भान्साको सेवा पनि उहाँलाई हामीले उपचार गराएको थियौँ अनि पछि भान्सामा हेल्परको रूपमा सेवा गर्नु भनिसकेपछि उहाँलाई हामीले त्यो काट्न ओर्न सबै गरिसकेपछि उहाँले अलिकति एक्टिभिटी राम्रो देखाइसकेपछि उहाँले राम्रो कुक गर्नुभयो अहिले पनि हाम्रो चाहिँ सडकबाट ल्याएको व्यक्तिहरूले पकाइरहनुहुन्छ पहिला पनि त्यही हामीले मानव आश्रमबाट निस्किँदाखेरि चाहिँ तर हामीले उहाँको पछिल्लो के हुन्छ भनेर केही विचार भएको हुन्छ उहाँको बारेमा यस्तो भएछ उहाँले एकचोटि होइन बारम्बार त्यस्तो व्यवहारहरू देखाइसकेपछि हामीलाई म्यानेजमेन्टमा एकदम गाह्रो भयो होइन म्यानेजमेन्टमा एकदम उहाँ एकजनाले गर्दाखेरि अरू 10-12जनालाई असर गर्छ भने चाहिँ हामीले राख्न सकिँदैन अहिले पनि किनभने उहाँको एकजनाको हामीले भविष्य हेर्नुपर्छ उहाँको एकजनाको लागि हेरिन्छ भने अरू 10जना त पछाडि गयो नि त्यो भएको कारणले हामीले उहाँलाई त्यो विषयमा केही पनि हेरेन किनभने उहाँ सक्षम हुनुहुन्थ्यो काम गर्न सक्ने हुनुहुन्थ्यो किनभने त्यहाँ राम्रोसँग हाम्रोमा त्यहाँ जसरी बनाउनु भयो जस्तो उहाँले समोसा बनाउनुहुन्थ्यो मोमो बनाउनुहुन्थ्यो डेरी बनाउनुहुन्थ्यो पुरी बनाउनुहुन्थ्यो सबै कुराहरू बनाउनुहुन्थ्यो है जब उहाँले बनाइसकेपछि त्यत्तिको राम्रोसँग काम गर्न सक्ने मान्छेलाई जुनसुकै होटलले पनि हुन्छ होइन त्यो भएको कारणले तपाईँ बाहिर गएर खान सक्नुहुन्छ बाहिर गएर तपाईँ आफ्नो हिसाबले ड्रिङ्क गर्न सक्नुहुन्छ तपाईँ बाहिर आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ जुन यो उहाँको यो जुन क्रियाकलाप भन्नुभयो नि त्यो क्रियाकलापलाई चाहिँ मानव आश्रमले त्यसलाई कन्ट्रोल गर्ने वा त्यसलाई सुधार गर्ने अन्य केही उपाय थियो कि त्यही निकालिदिने मात्रै मानव सेवा आश्रमको उपाय थियो यस्तो हामीले उपाय धेरै अप्नाएका उहाँलाई हामीले केही कन्ट्रोल पनि गऱ्यौँ सम्झायौँ अभिभावक मैले मात्रै सम्झाएर नहुने होला म स्वयं बसेर पनि सम्झाएर नहुने होला भन्ने सोचेर मैले अभिभावक हाम्रो मेघमान श्रेष्ठ सर हुनुहुन्छ उहाँलाई पनि राखेर हामीले सम्झाउन लगायौँ सम्झायौँ होइन अरू हाम्रो सरहरू अरू सरहरूलाई पनि राखेर सम्झायौँ किनभने हाम्रो मानव सेवा आश्रमको उद्देश्य भनेको गरेर खान सक्नुहुन्न जो असक्षम हुनुहुन्छ जो अपाङ्ग हुनुहुन्छ होइन जो असहाय हुनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई हेर्ने संस्था हो अब हामीले यहीँ पनि कति धेरै पारिवारिक उन्नयन गरिसक्यौँ होइन परिवारसँग भेटाइसक्यौँ परिवार नहुनेहरूलाई पनि म गर्न सक्छु भन्नेहरूलाई सामाजिक पुनर्स्थापना भनेर चाहिँ हामीले उहाँको हस्ताक्षर ल्याएर साइन गर्न सक्नुहुन्छ उहाँको हस्ताक्षर होइन अब साइन गर्न सक्नुहुन्न भने ल्याप्चे राखेर उहाँको फोटो राखेर अबदेखि आइन्दा म चाहिँ सडकमा बस्ने छैन भनेर हामीले चाहिँ सामाजिक पुनर्स्थापना गराउँछौँ
किनभने हामीले उहाँलाई गर्न सक्ने सक्षम मान्छेहरू हामीले आश्रममा राखेर उहाँलाई चाहिँ मोनोटोनस बनाएर यहाँ त अहिले धेरै मनोरोगीहरू हुनुहुन्छ। अब यो मनोरोगी ठाउँमा उहाँ सक्षम व्यक्तिहरू बसिरहनु भयो भनेदेखि बढी उहाँको क्रियाकलापहरूदेखि त उहाँ फेरि मनोरोगी हुनुहुन्छ, उहाँलाई समस्या आउँछ। त्यो भएको कारणले हामीले अहिलेसम्म त्यस्तो स्टाफ भनेर होइन हामीले अहिलेसम्म त्यसरी भर्ती पनि गरेका छैनौँ। अहिले स्टाफ भनेर मात्र 2जना मेडिकल स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले मासिक 12,500 दिन्छौँ 2जना। अनि सर अब उहाँ चाहिँ विगत 4 दिनदेखि मुस्ताङ चोकमा एकदम दुःख कष्ट बिहोरेर चाहिँ बसिरहेको भएको छ सडकमा। अब फेरि मानव सेवा आश्रमले के गर्छ सर उहाँलाई? अब मानव सेवा आश्रममा बन्देज हो कि के हो? होइन होइन, बन्दै छैन। उहाँलाई हामी फेरि अहिले हजुरले भन्नुभयो जुन हामी फेरि उहाँलाई हाल्छौँ, हेर्छौँ, उहाँको स्थिति हेर्छौँ, त्यसपछि कोरोना टेस्ट गराउँछौँ, त्यसपछि हामी फेरि उहाँलाई मानव सेवा आश्रम राख्न पाइन्छ। किनभने हामीले जब दुःख पाइन्छ त्यति बेला त हामीले हेर्नु नै पर्छ, हाम्रो त्यो दायित्व पनि हो। अब हेर्नुपर्छ भन्दैमा उहाँले आफ्नो चाहिँ अब जीवन त्यसरी अब उहाँ अहिले 1जना मात्रै हुनुहुन्छ अथवा 2जना हुनुहुन्छ होइन, सम्भवतः उहाँ 2जना भएको कारणले त्यति बेला उहाँलाई समस्या भएको हुनसक्छ होइन। अब अहिले उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने त्यो हेर्ने हामीले हेर्छौँ। सर अब यो उहाँले चाहिँ जुन भनिराख्नु भएको छ नि सर, यो 31,000को रूपमा चाहिँ मानव आश्रममा चाहिँ त्यहाँ वरपर नै एकदम चर्चा चलिरहेको छ। मानव आश्रमले 31,000 नदिकन त्यहाँ भएकोलाई चाहिँ धपायो भनेर भनिरहेको छ। सर यो विषयमा के क्ल्यारिफाई गर्नुहुन्छ तपाईँले? यसमा त मैले अब स्टाफ भनेर राखेकै छैन होइन। अब त्यो वरपर दायाँ बायाँले के भन्नुभयो भन्ने कुरा त उहाँले कस्तो कुरा गर्नुभयो त्यो कुरामा भर पर्छ होइन। किनभने उहाँ बसेर अब आफूलाई मन लायक गरेर बस्न पाएको भए त उहाँ बस्नुहुन्थ्यो होला होइन। अब उहाँ फेरि मेन्टर पनि होइन, असक्षम पनि होइन होइन। अब त्यस्ता व्यक्तिहरूलाई हामीले राख्ने पनि होइन होइन। हामीले त उहाँलाई सामाजिक पुनर्स्थापना गराएको हो। उहाँ तपाईँ गरेर खान सक्नुहुन्छ। अस्ति भर्खर पनि 1जना दाइ आउनुभएको थियो, हामीले गण्डकी हस्टेलबाट उहाँलाई चाहिँ खुट्टाभरि घाउ थियो, उहाँलाई स्थापना गऱ्यौँ। त्यसपछि उहाँले 1 हप्ता बस्नुभयो, म जान्छु भन्नुभयो, हामीले पठायौँ। किनभने स्वतस्फूर्त कोही जान चाहनुहुन्छ भने हामी पठाउन तयार छौँ। सर जुन उहाँ चाहिँ मानव आश्रमबाट गइसकेपछि पहिला सडकमा बसेको मान्छे अहिले सडकमा छ कि के छ कि भनेर एउटा जुन मानव सेवा आश्रम भनेको मानवीयता भएको संस्थाले चाहिँ उहाँ निस्केर गइसकेपछि के छ अवस्था भनेर त्यसमा ध्यान गयो कि गएन सर? गयो। हामीले धेरै समय उहाँलाई हामीले पोखरा सडकमा खोज्यौँ, त्यसपछि एउटा स्याङ्जा सडकमा नि खोज्यौँ, त्यसपछि कुन होटलमा हुनुहुन्छ भन्ने पनि हेऱ्यौँ, तर हामीले भेटेनौँ। यो अहिले धेरै समयपछि यो लकडाउन भइसकेपछि हामी अहिले बाहिर निस्किन पनि पाएको छैनौँ र बाहिर हामी त्यति पनि गएको छैनौँ। किनभने हामी अहिले 105जना हुनुहुन्छ होइन। 105जनामा हामी बाहिर 1जना गइदिँदाखेरि भोलि कोरोना सङ्क्रमण हामीलाई त त्यस्तो प्रभाव नहोला होइन। अब उहाँ फेरि भित्रबाट हामी बाहिरबाट त्यहाँ भित्र प्रवेश गर्ने बित्तिकै त कोरोना सङ्क्रमण भयो भने हाम्रो त बुवा आमाहरू अलिकति जटिल हुनुहुन्छ। अनि अब त्यहाँ चाहिँ फेरि कोरोना भित्रै हो भने हामीलाई गाह्रो हुन्छ। अहिले हामीले यो 2-4 दिन भयो हामीले उहाँलाई चाहिँ त्यसरी हामी सडक सेवा भनेर हामी सडक सेवा जान पनि सकेका छैनौँ। नत्र हामी रात्रिकालीन सडक सेवा भनेर शनिबार र मङ्गलबार जान्थ्यौँ। अहिले हामीले त्यो जब यो लकडाउन भयो र कोरोनाको यो परिस्थिति आयो त्यो पछि हामी गएको छैनौँ। अहिले हामीले सडक अध्ययनलाई पनि बन्द गरेका छौँ। किनभने यो कोरोनाको त्रासमा हामी पहिला आफू सेभ हुनुपर्छ र हाम्रो संस्था सेभ गर्नुपर्छ। हाम्रो संस्थामा अहिले जति हामीले सेभ गरिरहेका छौँ त्यो व्यक्तिहरूलाई सेभ गर्नुपर्छ। त्यसपछि मात्रै हामी अरू बाहिरको रहेको व्यक्तिहरूलाई हामी सेवा दिन सक्छौँ। यदि हामीले भित्रको मान्छेलाई सेभ गर्न सकेनौँ, आफू सेभ हुन सकेनौँ भने त हामीले बाहिर सेवा गर्न सक्दैनौँ। त्यो भएको कारणले अहिले हामीले 4 महिना भयो हामीले यो अहिले हामीले सडक सेवा र सडक अध्ययन भनेर चाहिँ हामीले गरेका छौँ। तर अनि उहाँले चाहिँ जुन मैले काम गरेको मेरो पारिश्रमिक दियो भने मात्रै पनि सन्तुष्ट हुन्छु म भनेर उहाँले चाहिँ भन्नुभएको छ। तपाईँहरूप्रति उहाँको माग भनेको चाहिँ मेरो पारिश्रमिक दियो भने चाहिँ म आफ्नो गाउँ फर्किन सक्छु, मेरो घर फर्किन सक्छु, मेरो घर फर्किने मसँग अहिले आर्थिक स्रोत कम छ कि म मानव आश्रममा बस्नु पऱ्यो कि मलाई मेरो परिश्रमको फल दियो भने म घर फर्किन्छु भन्नुभएको छ। उहाँलाई अहिले हामीले भन्ने यो मैले हजुरले नाम भन्दा पनि मैले बिर्सिसकेका थिएँ होइन। तपाईँले जब फोटो देखाउनु भयो त्यसपछि उहाँको कुराहरू मैले सम्झेँ। भनेको अहिले उहाँ चाहिँ झन्डै 1-1.5 वर्ष भयो उहाँ हामीले आश्रमबाट निस्केर गएको होइन। आश्रमबाट हामीले त्यसरी गएको। अब त्यो भएको कारणले उहाँ यतिन्जेल के गरेर बसिरहनु भएको थियो? उहाँ जानुभएको थियो होला, जानु सक्नुहुन्थ्यो होला होइन। अब अहिले हामीले उहाँलाई पारिश्रमिक दिने भनेर राखेकै होइन, हामीले पारिश्रमिक दिने कुरै होइन। तर हामी मानव सेवा आश्रममा राख्न सक्छौँ। तर उहाँको घर परिवार सबै कहाँ हो के हो सबै बताउनु भयो भने हामी पठाउन सक्छौँ। उहाँले हामीलाई के भन्नुभएको थियो भने मेरो चितवनमा ससुराली छ, मेरो घर
यस्तो ठाउँमा छैन, मेरो घर छैन, अहिले चाहिँ मेरो श्रीमतीको यो कारणले चाहिँ म यस्तो भएको हो, श्रीमतीको कारणले म दुःख पाएको हो भनेर उहाँले गुनासो गर्नुभएको थियो र कहीँ बस्ने ठाउँ नभएको कारणले 3 जना उहाँहरू आउनुभएको थियो। 3 जना आएमध्ये मैले अघि पनि भनिसकेँ, एकजना डेथ हुनुभयो र त्यसरी चाहिँ हामीले सेवा दिएका हौँ। अझै पनि उहाँलाई हामीले सेवा दिन सक्छौँ। अब उहाँ मानव जुन उहाँ चाहिँ मुस्ताङ चोकमा बसिराख्नु भएको छ सर, त्यहाँ बसेपछि हामीले जुन उहाँको अवस्था देखेपछि चाहिँ प्रशासनसँग सम्पर्क गरेर प्रशासनले चाहिँ उहाँलाई केही दिनको लागि चाहिँ व्यवस्थित, आजको लागि चाहिँ व्यवस्थित गरेर राख्नु भएको छ सर। अब यो विषयमा हामीले उहाँको लागि चाहिँ के गर्छ सर? मानव आश्रमले तत्काल त्यसको लागि प्रक्रिया अगाडि बढाउँछ कि हामी केही समय लाग्छ सर यसको लागि? यस्तो सर, अहिले हामी उहाँको अवस्था चाहिँ एकदमै जटिल नै छ सर मुस्ताङ चोकमा। जटिल अवस्था छ, त्यस्तो अब हस्पिटलले एडमिट गर्नुपर्ने छ भनेदेखि हामी कुर्न बस्छौँ। हजुरहरूले त्यसमा सहजीकरण गरिदिनु होला होइन, PCR टेस्ट गर्नलाई सहजीकरण गरिदिनु होला, किनभने अहिले हामी बाहिर निस्किने अवस्था छैन। किनभने मलाई अहिले यहाँ चोकमा प्रहरीले रोकेको भएको कारणले म यहाँ बसेको, नत्र म छोडेर पाटन र हेम्जा गरिरहने मान्छे हो, गरिरहनुपर्छ मेरो काम विशेषले। अहिले प्रहरीले रोकेको छ, तपाईँ सामाजिक संस्था भनेर यसरी हिँड्नुहुन्छ, तपाईँहरूले यसरी मिच्न थाल्नु भने अरूले के गर्नुहुन्छ भनिसकेपछि मलाई पनि लाग्यो हो मैले चाहिँ के रुल तोड्नु हुँदैन भन्ने लागेर चाहिँ मैले अहिले त्यसरी गर्न सकेको छैन। हजुरहरूले सहजीकरण गर्न सक्नुहुन्छ भनेदेखि हामी तत्काल उहाँको PCR नेगेटिभ आउने बित्तिकै हामी उहाँलाई राख्न सक्छौँ। सर आज चाहिँ अब उहाँ चाहिँ अलिकति व्यवस्थित भएर पनि बस्नु भएको छ सर। भोलि चाहिँ हामी मानव सेवाको आश्रमको एउटा प्रतिनिधि लिएर चाहिँ सर उहाँलाई जुन क्वारेन्टाइनमा राखेर PCR परीक्षण गरेर त्यो समय अवधिपछि उहाँसँग पनि एउटा जुन बनाएर लेखेर उहाँसँग बनाएर चाहिँ सहमतिमा चाहिँ हामीले उहाँ मानव सेवा आश्रममा राख्न सक्छौँ सर? सकिन्छ। कसरी लिखित भन्नाले अब जस्तै उहाँलाई हामी चाहिँ जुन सुन्नु अब मेरो कुरा सुन्नुहोस् है, उहाँलाई हामीले पहिला त्यसरी पारिश्रमिक दिन्छौँ भनेर राखेको होइन, यति कुरा प्रष्ट हुनुहोस्। उहाँलाई हामी आश्रममा राख्छौँ, उहाँ कति समय बस्न सक्नुहुन्छ हामी त्यति समय उहाँलाई राख्न सक्छौँ र त्यसपछि उहाँको घर परिवार छ एकिन्छ भनेदेखि हजुरहरूले पनि यसमा सहयोग गर्नु पर्यो होइन, प्रशासनले पनि सहयोग गर्नु पर्यो, उहाँलाई हामी पारिवारिक पुनर्मिलन गराउन सक्छौँ। यति चाहिँ भनेपछि हामी उहाँको लागि कहिलेबाट अगाडि बढिन्छ सर? अब हजुरले भन्नुहुन्छ, हजुरले गर्न सक्नुहुन्छ होइन, मलाई पनि अब त्यो बाहिर जानको लागि हजुरहरूले मिलाइदिन सक्नुहुन्छ भने आजै भोलि जहिलेबाट पनि सकिन्छ सर। भोलि हामी चाहिँ उहाँको अवस्था हेरेर जुन मानव सेवा आश्रममा बस्नको लागि उहाँलाई घर पठाउनको लागि जे प्रक्रिया पुरा गर्नुपर्छ त्यो अवस्थामा चाहिँ सर भोलि हामी बसेर चाहिँ यो विषयमा गर्नेछौँ। हुन्छ सर, हुन्छ। यो विषयमा हामी चाहिँ सर प्रशासनसँग चाहिँ कुरा गरेर तपाईँलाई चाहिँ जाने आउने व्यवस्था चाहिँ हामी गर्न सक्छौँ सर। हजुर हजुर। अनि हामी चाहिँ यो उहाँलाई चाहिँ जुन यो मुस्ताङ चोकमा बसिराख्नु भएको छ, खुल्ला आकाशमुनि बस्नु भएको छ, यो पानी पर्ने समयमा घाम लाग्ने समयमा एउटा जति उहाँको नराम्रो बानी भए तापनि सर अलिकति चाहिँ उहाँलाई त्यो अवस्था देखेपछि चाहिँ उहाँलाई चाहिँ एउटा केही गर्नुपर्छ होइन। हामीले यहाँ 10-12 चोटि चाहिँ हाम्रो आश्रमबाट विभिन्न जस्तै अलि अगाडि एउटा बहिनीले हाम्रो झन्डै 50,000 जति नगद चाहिँ लिएर दिनुभयो। त्यसपछि आइसी चाहिँ हाम्रो बुवाको एकजना बुवाको नजिक भएछ। त्यो क्रममा चाहिँ नेपाली 18,000 र आइसी अरू पैसा लिएर चाहिँ उहाँ निस्केर जानुभयो। पछि हामीले उहाँलाई चाहिँ प्रहरी रिपोर्ट गऱ्यौँ, प्रहरीले भेटाउनु भयो। हामीले एक रात चाहिँ उहाँलाई हामीले त्यो प्रहरी कार्यालयमा राख्यौँ, चौकीमा राख्यौँ। चौकीमा राखिसकेपछि मलाई यति समयसम्म चाहिँ हाम्रो आश्रममा सेवा गरेको एकचोटि गल्ती गर्दा के हुन्छ र भन्ने लागिसकेपछि म आफै गएर अघिल्लो दिन चाहिँ इन्सपेक्टरले भन्नुभएको के गर्ने राख्नुपर्छ भने मैले, किनभने उसलाई पनि महसुस होस् एक रात कस्तो समय हुँदो रहेछ अनि भोलिपल्ट म आफैलाई माया लाग्यो, यत्रो समयसम्म सेवा गरेँ एउटा गल्ती गरेर के हुन्छ र भन्ने लाग्यो। भोलिपल्ट म आफै लिन जाँदाखेरि त्यहाँको इन्सपेक्टरले हिजो राख्नुपर्छ भन्ने फेरि आज लिन आउने भन्नु त्यस्तो हो। तर त्यसरी मान्छेलाई सुधार्ने अवसर दिनुपर्छ, सुध्रिने अवसर दिनुपर्छ। सर जुन यो अन्त्यमा आएको छ सर, जुन यो उहाँले लगाएको यो आरोप 31,000 को आरोप चाहिँ उहाँले झुटो गर्दै हुनुहुन्छ, झुटो भन्दै हुनुहुन्छ होइन सर?
त्यसमा चाहिँ त्यो झुटे हो। झुटो भन्नुभएको छ। अनि जुन उहाँ मानव आश्रम गएर मानव आश्रमबाट चाहिँ उहाँलाई भित्र छिर्न नदिएको भन्ने कुरा पनि त्यो चाहिँ अब कस्तो हुन्छ भने म मात्रै हुँदिनँ, म आश्रममा सदाबार त्यहीँ हुन्छु भन्ने पनि छैन, किनभने म हेम्जा अथवा पोखरा गरिरहेको हुनसक्छु। किनभने उहाँको बानी व्यवहारले हाम्रो अब भोलिन्टियर साथीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ होइन, अब उहाँले चाहिँ अब त्यो कहिलेकाहीँ बहिनीहरूमाथि पनि हातपात गरेको हुनसक्छ। त्यो भएको कारणले उहाँलाई अलिकति उहाँदेखि अलिकति ऊ भएको कारणले उहाँलाई चाहिँ त्यो नआउन दिएको पनि हुनसक्छ। हामीले अब प्रेफरेन्सले के भयो कसो भयो, अब को आउनु भएको थियो भन्ने कुरा पनि अब सबै कुराहरू डिटेल लिइरहेका हुँदैनौँ, किनभने सबै कुरा त्यहाँ बहिनीहरूले हेरिरहनु भएको छ, बहिनीहरू हुनुहुन्छ, त्यहाँ आमाहरू धेरै हुनुहुन्छ, यहाँ बुवाहरू हुनुहुन्छ। अब त्यो भएको कारणले हुनसक्छ त्यो भयो होला, म त्यो भएन भन्न सक्दिनँ, किनभने म स्वयंले देखेको छैन, म स्वयंले भोगेको छैन। अब मैले भएको कुरा चाहिँ मैले यो चाहिँ स्पष्ट हो, उहाँलाई त्यसरी पारिश्रमिक दिने भनेर हामीले पकेट खर्च भनेर, पारिश्रमिक पनि होइन पकेट खर्च भनेर उहाँलाई चाहिँ अब त्यो सुर्ती चुरोट खानुहुन्थ्यो। अनि हेरेर अब सधैँ तिर्नुहुँदा केही उहाँले नै राम्रोसँग गर्नुहुन्छ, राम्रो सेवा दिनुभएको छ भनेर हामीले मासिक रूपमा 4000 दिन्थ्यौँ। हजुर सर, हामी चाहिँ यो मानव सेवा आश्रमले नराम्रो गर्यो, मानव सेवा आश्रमले काम गरेको छैन भन्ने चाहिँ हामी आएको छैनौँ। हामीले देखेको सडकमा धेरै बुबा आमा, धेरै मानिसहरू चाहिँ जुन मानव सेवा आश्रमले चाहिँ सहयोग गरिरहेको छ, यो प्रति चाहिँ हामी मानव सेवा आश्रमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। सर, जुन यो विषयमा चाहिँ आज चाहिँ हामी चाहिँ उहाँले झुट बोल्नुभयो या कतै मानव सेवा आश्रमबाट त्यस्तो पनि भयो कि भन्ने कुरालाई चाहिँ हामी क्लियरिफाई गर्न लागेको सर। समय र समाजको लागि धेरै धेरै धन्यवाद सर। यो विषयमा चाहिँ हामी भोलि चाहिँ अगाडि बढ्नेछौँ सर। हुन्छ सर, यो विषयमा हजुरले जुन हामीलाई एउटा झकझकाउने काम गर्नुभएको छ होइन, सडकमा जे पनि बोलिन्छ त्यो कुराहरूलाई तपाईँले हामीसँगै आएर तपाईँले त्यो उहाँको कुरा मात्रै नराखेर हाम्रो कुरा पनि मिडियामा राख्नको लागि हजुर यसरी आउनुभयो, मलाई एकदमै खुसी लाग्यो। र हजुरहरूले जुन जसरी हाम्रा कुराहरू अगाडि यो मिडियामा दिइरहनु भएको छ, म हजुरहरूप्रति धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। जुन यो भोलिको कुरा छ, यो भोलिको कुरामा चाहिँ हामी हजुरले सहजीकरण गर्नुहुन्छ भन्नुभएको छ, हामी तत्काल त्यसमा चाहिँ हामी कदम अगाडि चाल्छौँ। हुन्छ सर। हामी छोरेपाटनको मानव आश्रममा पुगेको थियौँ र उहाँ चाहिँ सर नभएका कारण हिम्जाको मानव आश्रममा उहाँ भएको कारण हामी हिम्जामा पुगेको छौँ र हिम्जामा गएर हामीले उहाँको कुरा सुनिसकेको छौँ र हामी फेरि पुनः यहाँ आउँछौँ। उहाँको कुरालाई ल्याएर चाहिँ हामी यहाँ सरसँग जोड्नेछौँ। र तपाईँहरूलाई चाहिँ उहाँले चाहिँ मानव आश्रममा फेरि आयो भने म स्वागत गर्छु भन्नुभएको छ। तपाईँ जाने कि नजाने? हामी चाहिँ त्यस्तो गरिदिएको छौँ। तपाईँहरू यहाँ बस्नु भन्दा पानी परिरहेछ, हावा हरिरहेछ, जाडो हुन्छ, खानाको लागि अभाव छ। तपाईँहरू चाहिँ मानव आश्रम चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भन्दा म फेरि पनि बोलाउँछु, यदि उहाँ भान्सामै काम गर्न चाहनुहुन्छ भने म फेरि पनि उहाँलाई भान्सामा चाहिँ काम गरेर हुन्छ भने उहाँलाई व्यवस्था गरिदिन्छु भन्नुभएको छ। तपाईँ जान्न के छ तपाईँको विचार? यहाँ बसेर तपाईँहरूलाई होला हिजो अस्ति आज दियो होला, अलिअलि दियो होला निस्तानीले, तर सधैँ दिन सक्दैनन्, किनकि यो समयमा कोरोनाको पनि डर छ। धेरै मान्छेहरू यहाँ हिँडिरहेका हुन्छन्। तपाईँहरूलाई पनि अहिले सहारा चाहिरहेको छ। मानव सेवा आश्रमबाट तपाईँहरू निस्किसकेपछि फेरि मानव सेवा आश्रममा चाहिँ हामीले तपाईँहरू त्यहाँ गएर बस्ने वातावरण चाहिँ हामीले मिलाइदिएको छौँ। मानव सेवा आश्रमसँग कुरा गरिसकेको छौँ। तपाईँहरूलाई चाहिँ मानव सेवा आश्रमले जानुहुन्छ भने अहिले तत्काल तपाईँहरू मानव सेवा आश्रम जानु पाउनुहुन्छ। एक दुई दिन चाहिँ तपाईँहरू रेस्टमै बस्नुपर्छ र छुट्टै कोठामा बस्नुपर्छ तपाईँहरू चाहिँ एक दुई दिनको लागि चाहिँ। अनि त्यसपछि तपाईँहरू बल्ल अरू सबैसँग चाहिँ तपाईँहरू जोड्नु पाउनुहुन्छ। के छ तपाईँहरूको कुरा? तपाईँहरू जानु राजी हुनुहुन्छ? तपाईँहरूलाई चाहिँ आजै हामी लैजान्छौँ, राजी हुनुहुन्छ? आजै लैजान्छौँ, तयार हुनुहुन्छ नि? होइन, जान त अब गइहाल्ने हो, फोन गर्नुहुन्छ उतापट्टि व्यवस्थित गरेपछि हामी अनि प्रशासनको गाडी लिएर हामी डाइरेक्ट जाने हो मानव सेवा आश्रम। भनेपछि तपाईँहरू राजी हुनुहुन्छ? ठिक छ, हामी चाहिँ तपाईँहरूलाई यो व्यवस्था गरिदिन्छौँ। दर्शकबिनहरू हामीले उहाँलाई गइसकेको छ, हामीले मानव सेवा आश्रममा पनि कुरा गरिसकेको छौँ।
र उहाँहरूले चाहिँ हामी फेरि पुनः लैजानु परेमा हामी लैजानेछौँ। उहाँहरू असहाय भएको अवस्थामा हामीले सहारा दिने नै हाम्रो काम हो र हामीले चाहिँ सहारा दिने भनेर हामीसँग जानकारी गराइसक्नु भएको छ, हामीसँग वार्ता गरिसक्नु भएको छ। सो हामी प्रशासनसँग कुरा गरेर एउटा गाडीको व्यवस्था मिलाएर उहाँहरूको सामानसहित हामी मानव सेवा आश्रम छोरेपाटन पुगेर उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर मात्रै आज छोड्नेछौँ। दर्शकबिनहरू, यसै क्रममा उहाँ दुईजनासँग बस्न साथमा चाहिँ अर्को एकजना व्यक्ति पनि बस्नुभएको रहेछ। सो हामी उहाँलाई सोध्न चाहन्छौँ, हजुरको नाम? हजुर चाहिँ उहाँहरूसँगै बस्दै आउनुभएको छ अहिले? कहिलेबाट बस्नुभयो उहाँहरूसँग? यहाँ बस्दाखेरि सँगै बस्नु भएको हो? 4 दिन भयो। अनि हजुर चाहिँ 4 दिनभन्दा पहिले कता बस्नु? त्यही पनि पृथ्वी चोकमा चोरी भयो, बेलुका आएर पृथ्वी चोक बस्नै पर्छ छैन। हजुर। राति कसले चोरिदिए। हजुर। र अहिले 1 जोडा कपडासित छु। हजुर। भनेपछि तपाईँलाई पनि हामी मानव सेवा आश्रम लैजान चाहिँ व्यवस्था गर्छौँ। मानव सेवा आश्रमलाई केही दिनलाई तपाईँको त्यो नभइन्जेलसम्म, तपाईँको अर्को व्यवस्था नभइन्जेलसम्म तपाईँ त्यहाँ बस्न राजी भयो भने हामीले चाहिँ तपाईँलाई मानव सेवा आश्रममै लैजान चाहिँ व्यवस्था गर्छौँ। तपाईँ मानव सेवा आश्रम जान राजी हुनुहुन्छ? हुन्छ। सो दर्शकबिनहरू, हामी चाहिँ अब प्रशासनसँग कुरा गर्छौँ र प्रशासनसँगको कुरा पछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ मानव सेवा आश्रम लगेर चाहिँ राख्नेछौँ। सो दर्शकबिनहरू, हामी यही मुस्ताङ चोकमै अघि नैबाट बसिरहेको छौँ र हाम्रो समस्या पऱ्यो भने हामीले ढोका ढकढकाउँछौँ प्रशासनको, तर प्रशासनकै ढोका ढकढकाउँदा हामीले न्याय पाएका छैनौँ। न्याय पाउन पनि एकदम समय लाग्छ र हामीले प्रशासनसँग सम्पर्क गऱ्यौँ, प्रशासनलाई झकझकायो, हामीलाई गाडी चाहियो, हामीलाई सहयोग गरिदिनुहोस्। हामीले मानव सेवा आश्रममा गएर उहाँहरूलाई बस्ने वातावरण मिलाइसक्यौँ, छुट्टै कोठाको व्यवस्था मिलाइसक्यौँ, हामीलाई यहाँका मान्छेहरूलाई उहाँ मात्र पुर्याइदिनुहोस्, यति मात्रै सहयोग गरिदिनुहोस् भन्यो। हामीले दर्शकबिन मानव सेवा आश्रम जानभन्दा अगाडि प्रशासनलाई सम्पर्क गरेको थियौँ। यसरी सडकमा बस्दै हुनुहुन्छ, प्रशासनले के गर्न सक्छ भन्ने प्रशासनसँग कुरा गरेको थियौँ। हामीले यहाँ कन्ट्रोल राउन्डिङमा हिँडेको भेनलाई कुरा राखेका थियौँ र हामीले राउन्डिङको भेनसँग कुरा गरेपछि हामी केही समयपछि बैदाम चौकीमा सम्पर्क गऱ्यौँ, तर उहाँबाट के भन्नुभयो, हामीलाई जानकारी आइपुगेको छैन के हामीले जानकारी दिन चिठी लिएर जानुपर्छ चौकीमा। हामीले चिठी लिएर सडकमा मान्छे छन् उद्धार गरिदिनुहोस्, मेरो घर चोरी भयो सर, मेरो घरको चोर पत्ता लगाइदिनुहोस् भनेर हामीले चिठी लिएर जानुपर्छ कि फोन हानेपछि चोरीको बारेमा खोज तलास गर्न प्रहरी आउने हो? प्रशासनलाई यो प्रश्न गर्न चाहन्छु म। र हामीले प्रशासनसँग विभिन्न पटक सम्पर्क गर्दा बैदाम चौकीमा सम्पर्क गऱ्यौँ, जिल्लामा सम्पर्क गर्नुहोस्, हामीसँग गाडी छैन। हामीले जिल्लामा सम्पर्क गऱ्यौँ, जिल्लाले भन्छ बैदामको काम हो यो त, बैदामलाई हामीले 2-2टा गाडी दिएका छौँ, बैदामको गाडी खै भन्नुभएको छ। हामी अलमल गर्दा गर्दै हामीलाई नै अलमल पारिदिनु भएको छ। दर्शकबिनहरू, प्रशासनको कुरा पनि अलमलमा परेको छौँ हामी। त्यसैले हामीले व्यक्तिगत गाडी लिएर उहाँलाई मानव सेवा आश्रम छोड्न जाँदैछौँ। व्यक्तिगत गाडी लिएर मानव सेवा आश्रम छोडेपछि उहाँहरूलाई हामीले व्यवस्थित गर्नेछौँ। डेभिस फल क्लबका अध्यक्ष पुष्प बराल गाडी लिएर। त्यस्तै गरी हामीलाई यही विषयमा मानवता देखाएर डेभिस फल क्लबका अध्यक्ष पुष्प बरालजीले चाहिँ हामीलाई फ्ल्यास हाल्ने सर सुरु सर। सो दर्शकबिनहरू, हामी यही मुस्ताङ चोकमा छौँ, अघि नैबाट निरन्तर हामी रहेका छौँ र अँध्यारो पनि भइसक्यो, पानी पनि परिरहेको छ, खुल्ला आकाश मुनि बस्न एकदम गाह्रो छ। दर्शकबिनहरू, हामीले यहाँ देख्ने बित्तिकै, यो दृश्य देख्ने बित्तिकै हामीले सम्पर्क आउने बित्तिकै हामीले प्रशासनसँग कुरा गऱ्यौँ। प्रशासनसँग कुरा गरेपछि उहाँहरूले वास्तै गर्नु भएन, सम्पर्क नै भएन। राउन्डिङमा हिँडेको भेनलाई हामीले सम्पर्क गरेका थियौँ, केही समयपछि चौकीमा फोन गर्दाखेरि जानकारी आएको छैन भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। र म यो के भन्न चाहन्छु भन्दाखेरि हामीले चिठी लिएर प्रशासनकै अफिसमा गएर जानकारी गराउनुपर्छ भन्ने छैन। प्रशासनलाई हामीले चिठी लिएर जाने, मेरो घरमा चोरी भयो, मेरो घरको सामान हरायो, मेरो घरमा दुर्घटना घट्यो भनेर हामीले चिठी लिएर जान थाल्यौँ भने घरमा भएको चोर पनि कहाँ पुगिसकेको हुन्छ, घटेका घटना घटाउने मान्छे कहाँ पुगिसकेका हुन्छन्। प्रशासनलाई यो प्रश्न रहेको छ। कृपया छिटोभन्दा छिटो जुन कुरालाई चाहिँ तपाईँहरूले अहिले ध्यान दिइराख्नु भएको छैन, यसरी नै अन्य कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्, समयमै काम गरिदिनुहोस् भन्न चाहन्छु प्रशासनलाई म। र त्यस्तै गरी प्रशासनले ध्यान नदिएपछि हामी स्वयं मानव सेवा आश्रम छोरेपाटन पुगेका थियौँ र त्यहाँ सरलाई नभेटेपछि हेम्जामा पुगेका थियौँ र हेम्जामा हामीले उहाँहरूलाई मानव सेवा आश्रममा बस्ने वातावरण मिलाएका छौँ। यो रातको समयमा हामी उहाँहरूलाई डेभिस फल क्लबका अध्यक्ष पुष्प बरालजीले हामीलाई सहयोग गर्दै हुनुहुन्छ र उहाँले गाडीको व्यवस्था गरिदिएपछि उहाँको गाडीमा चाहिँ हामीले
उहाँहरूलाई मानव सेवा आश्रम छोडेपाटन पर्सनल व्यक्तिगत गाडी लिएर आउनु भएको थियो। उहाँले चाहिँ एकदम ठुलो मन गर्छ उहाँलाई उहाँको चाहिँ है। भएको भएर हामी अब सिधै मानव सेवा आश्रममा जाँदैछौँ। दर्शकबिनहरू प्रशासनको यो जुन लाचारीपन भएपछि प्रशासनले लाचारीपन देखाएपछि धेरै ध्यान नदिएपछि हामीले व्यक्तिगत गाडी डेभिसवल क्लबका अध्यक्ष पुष्प बराल सरले हामीलाई सहयोग गरेपछि उहाँको गाडीमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ मानव सेवा आश्रम डेभिसवलसम्म ल्याइ पुर्याएको छौँ र अब हामीले चाहिँ यहाँबाट उहाँहरूलाई चाहिँ मानव सेवा आश्रमभित्र लगेर एउटा छुट्टै कोठा व्यवस्थित गर्न लगाएको छौँ उहाँहरूलाई। आज चाहिँ हामीले उहाँहरूलाई त्यो कोठामा राख्नेछौँ र भोलि पिसिआर टेस्टको प्रक्रियामा हामी अघि बढ्नेछौँ र उहाँहरूको पिसिआर टेस्टको रिपोर्ट आएपछि मात्रै उहाँहरू चाहिँ अन्य मान्छेहरूसँग भोजन गर्ने अन्य मान्छेहरूले प्रयोग गर्ने शौचालयहरू प्रयोग गर्ने व्यवस्था मिलाउनेछौँ र अहिले उहाँहरू चाहिँ एउटा कोठाभित्र मात्रै सीमित भएर बस्ने व्यवस्था चाहिँ हामीले मिलाएको छौँ। जति पनि हामी चाहिँ अहिले मानव सेवा आश्रमभित्र चाहिँ उहाँहरूलाई लिएर जाँदैछौँ। दर्शकबिनहरू हामी चाहिँ पहिला हामी मानव सेवा आश्रमभित्र जानेछौँ। त्यहाँको मान्छेहरूलाई चाहिँ यहाँ डर छैन भनेर चाहिँ त्यहाँको मान्छेहरू जुन डराएको अवस्था रहेको छ उहाँको अन्य मानव आश्रमका व्यक्तिहरू डराएको सुनेपछि हामीले उहाँहरूलाई चाहिँ निडर हुनुहोस् भनेर चाहिँ त्यहाँ पहिला सम्झाउनेछौँ बुझाउनेछौँ अनि मात्रै उहाँहरूलाई चाहिँ हामीले भित्र लगेर एउटा रुममा चाहिँ राख्नेछौँ। हामी जानेछौँ पछाडिबाट चाहिँ हामी मानव सेवा आश्रममा जानेछौँ। भिडियो बनाएर उहाँहरूले खाएको हेरेर सबै गरेर पैसा बिहानबाट म उहाँहरूसँग चाहिँ बिहानबाट सरले भन्नुभएको थिएन मैले हुन्छ भने पनि यताबाट होमनाथ सरलाई फोन गरेर हुन्न भन्ने कुरा भयो डरायो भन्नुभएछ भनेर भनेपछि हामी यहाँ गेटमा आइसकेपछि भन्नुभयो कि बल्ल अब हामी हिउँछ जाउँ कि के गरौँ भन्नुभयो। यहाँ आइसकेपछि उनीहरूलाई पनि कति टचर दिने यता र उता कसैलाई पनि टेस्ट नगरिकन राखेका छैनौँ कि टेस्ट गरेरै राखेछौँ होइन। अनि उहाँ सरले कता पनि फोन गर्नुभएछ नगरपालिका हो कि कता होइन त्यहाँपछि चाहिँ अब टेस्ट गरेर भोलि टेस्ट गराइदिन्छु भन्नुभएको रहेछ। अनि महानगरमा त पुरा भइसक्यो भोलि टेस्ट त्यो भइरहेछ अनि यत्रो दिनसम्म त बाहिर बस्नुभयो होइन। त्यही भएर यस्तो छ कि अब यहाँ अब हाम्रामा भनेको सबै बुझ्नेहरू हुन्छ 20 जना जति कुरा गर्दै हुन्छ के सर। अनि अब यहाँ चाहिँ सबैजना चाहिँ अब मेन्टल हुनुहुन्छ गइदिन्छ छोइदिन्छ होइन पछि के हुन्छ भन्ने थाहा हुँदैन नि त कसैलाई पनि। त्यही भएर हामीले चाहिँ उहाँलाई मानव सेवा आश्रममा ल्याएको छौँ र
ओर्लिनु भएको छ। उहाँ चाहिँ यहाँ अगाडि आइराख्नु भएको छ र हामीले चाहिँ उहाँहरूको डिटेल्स पाएर मात्रै हामीले भित्र प्रवेश गराउनेछौँ आज। र आज उहाँहरू चाहिँ सेपरेट रुममा बस्नुहुनेछ र सेपरेट रुममा बसेपछि भोलि चाहिँ उहाँहरूलाई बिहानै पिसिआर परीक्षणको लागि हामीले अस्पताल लैजानेछौँ र पिसिआर परीक्षणको रिपोर्ट आएपछि मात्रै हामीले चाहिँ अरू मान्छेहरूसँग घुलमिल हुन दिनेछौँ। सडकमै बसेर खाने, सडकमै बस्ने, 4 दिनबाट सडकमै सुत्ने गर्नुभएको रहेछ। 4 दिन मात्रै भयो कि धेरै भयो? कति दिन भयो सोधौँ न? कति दिन भयो? 4 दिन भयो मात्रै। यहाँ 4 दिन भयो नामगाउँ हिँडेर आउनु भयो। सो दर्शकबिनहरू हामीले सबै डिटेल्सहरू यहाँ दिइसकेको छौँ। कानुनी प्रक्रिया अर्थात् यहाँ चाहिने सबै कुराहरू उपलब्ध गराएपछि हामी उहाँहरूको कोठामा लैजान्छौँ र यो पनि भन्न चाहन्छौँ कि आज उहाँहरू कोठाबाट बाहिर निस्किनु हुने छैन, अन्य मान्छेहरूसँग भेट हुने छैन र उहाँहरूले प्रयोग गरेको कुरा अन्य मान्छेहरूसँग पनि मिसिने छैन, त्यो कुराहरू प्रयोगमा आउने छैन र भोलि बिहानै हामीले चाहिँ उहाँहरूलाई चाहिँ पिसिआर टेस्टको लागि लैजाने सबै प्रक्रिया मिलिसकेको छ र अहिले चाहिँ हामी जाँदैछौँ उहाँहरू आजको यो रात बस्ने स्थानमा चाहिँ हामी जाँदैछौँ। सो तपाईँहरूलाई देखाउँछौँ, हामी जाँदैछौँ यताभित्र। हामी जाँदैछौँ मानव सेवा आश्रम जहाँ चाहिँ उहाँहरूलाई चाहिँ आज हामीले राखिने रहेको छ। सो दर्शकबिनहरू यहाँभित्र रहेको छ। यो स्थानमा चाहिँ 3 जना व्यक्तिहरूलाई हामीले भनेको थियौँ र यो स्थानमा चाहिँ आज उहाँहरू बस्नुहुनेछ र भोलि मात्रै उहाँहरूलाई चाहिँ पिसिआर टेस्टको लागि लैजाने मैले बारम्बार भनिसकेको छु र हामीलाई प्रशासन जो कमजोर प्रशासन रहेको छ जसलाई कानुनको ढोका ढकढकाउनु जाँदा हामी अनेक कुराहरू सुन्नुपर्छ र त्यो प्रशासनलाई च्यालेन्ज गर्दै हामी व्यक्तिगत गाडी लिएर यहाँ आएका छौँ। म फेरि पनि भन्न चाहन्छु कि मेरो घर चोरी भयो भनेर म चिठी लेखेर प्रशासनमा आउन नपरोस्, प्रशासन मेरो घर रिपोर्ट बनाउन आइपुगोस् भन्दै तपाईँहरूलाई च्यालेन्ज पनि रहेको छ प्रशासनले। हामी उहाँलाई व्यक्तिगत गाडीमा चाहिँ उहाँहरूलाई यहाँ ल्याएको छौँ र उहाँहरू चाहिँ भित्र छिर्दै हुन्छ। ड्यामेज छ, चलाउनुहोस्। अलि पछाडि यसरी बस्नुहोस् न, यसरी लाइनमा अलिकति डिस्टेन्समा बस्दिनुहोस् है, डिस्टेन्समा बस्दिनुहोस्। अलिकति यता बस्नुहोस् न, एकैछिन अलिकति यता। यसो दर्शकबिनहरू हामीले उहाँलाई मानव सेवा आश्रमभित्र ल्याइसकेको छौँ जुन माछापुच्छ्रे एफएम 91 मेगाहर्ट्जले देखेको यो घटना अर्थात् देखेको यो दृश्यलाई हामीले मध्यनजर गर्दै हामी केन्द्रित भएर हामीले सबै प्रक्रियाहरू पुरा गरेर हामी छोरेपाटनमा आएको थियौँ कुरा बुझ्नको जानकारी लिनको लागि र छोरेपाटनमा जिम्मेवार उत्तर दिने मान्छे नभेटेपछि हामी स्वयं आफै तत्काल हेम्जामा पुगेको थियौँ र हेम्जामा गएर हामीले उहाँहरूलाई मानव आश्रममा बस्ने वातावरण मिलाएर हामी फर्किएको थियौँ र प्रशासनलाई सम्पर्क गर्दा प्रशासनले हामीलाई सहयोग गरेन। यो म ढुक्कका साथ भन्न चाहन्छु, प्रशासनले हामीलाई सहयोग गरेन। हामीले व्यक्तिगत गाडी जो डेभिसफल क्लबका अध्यक्ष पुष्प बरालजीले हामीलाई मानव सेवा आश्रममा आएर राख्ने मानवता देखाउनु भएको छ, ठुलो मानवता देखाउनु भएको छ। उहाँलाई हामी सम्पूर्ण माछापुच्छ्रे टिमबाट धन्यवाद भन्न चाहन्छौँ र हामी उहाँहरूलाई यहाँ ल्याइसकेपछि उहाँहरूको के छ त प्रतिक्रिया हामी बुझ्न चाहन्छौँ। तपाईँहरू आइपुग्नु भयो नि मानव सेवा आश्रम, के छ तपाईँहरूलाई? खुसी हुनुहुन्छ तपाईँहरू यहाँ आउँदा? हामी एकदम खुसी छौँ। यो आफ्नो घर थियो, म पहिले पनि काम गरेर गएको
हजुरले मलाई यहाँ पुर्याइदिनु भयो त्यसको लागि धन्यवाद छ हजुरलाई। र हामीलाई अब म त सेवक हो, म सेवा गर्छु, सबको सेवा गर्छु, भाइ बहिनी दिदी बहिनीहरू सबै माया गर्छु मैले। र म कसैको नराम्रो चाहन्न। हजुर जे ठाउँमा पुर्याइदिनु भयो, अब यहाँ मलाई के भन्छ लाग्छ लाग्दैन त्यो मलाई म त जहाँ पनि म त मर्जीको मालिक हो, म जहाँ पनि जे पनि गर्न सक्छु। होइन, भोलि हामी एउटा पत्र पनि बनाउनेछौँ। तपाईँहरूले म पहिलाको जस्तो मानव सेवा आश्रमभित्र गर्न नहुने कामहरू म गर्दिनँ, यहाँभित्र गर्न पाउने कामहरू मात्रै गर्छु। जुन यहाँ प्रयोग गर्न नपाइने कुराहरू छ नि, तपाईँको यहाँ धुम्रपान मद्यपानहरू जुन यहाँभित्र चल्दैन, त्यो कुराहरू म प्रयोग गर्दिनँ भन्ने कुराहरू चिठी बनाएर तपाईँहरूले भोलि चाहिँ हस्ताक्षर गर्नुपर्छ। त्यो कुराहरू चाहिँ भोलि हामी गर्नेछौँ। यदि तपाईँले त्यो गर्नुभयो भने तपाईँहरूलाई फेरि हामी यसरी आएर चाहिँ तपाईँहरूलाई फेरि मानव सेवा आश्रममा चाहिँ ल्याएर राख्दैनौँ। तपाईँहरू आफै त्यस्तो नराम्रो काम गर्नुभयो भने हामी त्यस्तो गर्दैनौँ, किनकि तपाईँ एकजनाले गरेको कामले यहाँ भएका कति धेरैलाई असर परेको छ। अहिले तपाईँले यहाँ ल्याउँदा पनि कति धेरैलाई डर रहेको छ। मैले पहिले कुनै गल्ती गरेर थियो भने सरलाई सोध्नु, त्यो पनि थाहा हुन्छ। सम्झना बहिनी हुन्छ नि, कुनै मेरो गल्ती रहेछ भने त्यो पनि बताइदिउँ। अनि ठिक छ, आज खुसी हुनुहुन्छ। अब यहाँ राम्रोसँग बस्नुहुन्छ नि तपाईँहरू। अब राम्रोसँग भोलि बिहान फेरि हामी PCR टेस्टको लागि जानुपर्छ, कोरोना परीक्षणको लागि। तपाईँहरू बाटोमा बस्नुभयो 2-3 दिन, त्यसको लागि तपाईँहरूको कोरोना टेस्ट पनि हुन्छ। टेस्ट गर्नै पर्छ। त्यो कोरोना टेस्टको लागि भोलि तपाईँहरू जानुपर्छ। तपाईँहरूलाई त्यस्तो केही लक्षणहरू देखिएछ कोरोनाको? केही छ तपाईँहरूलाई? केही छ? हामीलाई केही थाहा छैन। हामी त झुलामा काम गर्ने मान्छेलाई के कोरोना काम? रुगा लाउने, खोकी लाउने, शरीर दुख्ने के भएको छ कसैलाई? के भएको छ हामी चाहिँ तपाईँहरूलाई केही नभएको नि भोलि चाहिँ हामी लानेछौँ। अहिले चाहिँ तपाईँहरू यहाँ राम्रोसँग आराम गर्नुहोस्। तपाईँहरू यहाँबाट बाहिर पनि ननिस्किनुहोस्। अरू मान्छे आयो भने पनि ढोका चाहिँ नखोलिदिनुहोस्। यहीँको अरू मान्छेहरू यहीँको तपाईँहरूलाई केही सामान दिन आउनुभयो भने ठिकै छ। तपाईँहरू अब यहाँ बस्नुभयो भने यहाँबाट ढोकासम्म पनि जानुहुन्न। उहाँहरूले दिने सामानहरू चाहिँ ढोका बाहिर ल्याएर राखिदिएपछि यहाँ झ्यालबाट ल्याइदिन्छु भन्नुहुन्छ। त्यसपछि तपाईँहरू वहाँ गएपछि ढोका खोलेर सामान लिने हो अनि ढोका लाएर फेरि बस्ने हो। भोलि हामी नआइन्जेलसम्म तपाईँहरू यहाँबाट निस्किनु पाउनु। कुरा छ, हामीले यहाँ ल्याएर छोडिदिएको छौँ। आज राम्रोसँग बस्नुहोस्, भोलि चाहिँ हामी अन्य प्रक्रिया गर्छौँ। ठिक छ, तपाईँहरू राम्रोसँग बस्नुहोस्, सुरक्षित। त्यस्तो केही छ भने दिनुहोस्। छुट्टी पिरियड छ छ भने यहाँ दिइहाल्नुहोस्। त्यो भित्र यहाँभित्र गर्न पाइँदैन। अघि नै लिएको चुरोट खोइ म फेरि यहीँ चेक गर्छु। फेरि अघि नै लिएको चुरोट कता छ? तपाईँसँग छ भने निकाल्नु। फेरि यहाँ थाहा भयो भने राम्रो हुन्छ। ठिक छ, छैन भन्यो भने ठिकै छ। तपाईँले अहिले तपाईँसँग पनि छैन होइन? छैन, ठिक छ। ल अहिले राम्रोसँग ठिक छ, अहिले राम्रोसँग बस्नुहोस्, सुत्नुहोस्, भोलि बिहान भेटौँला। ठिक छ, ठिक छ। अहिले दर्शकबिनहरू हामीले उहाँहरूलाई छोडिसकेको छौँ र आजको दिनमा चाहिँ हामीले गर्न सक्ने कार्य भनेको यही रहेको थियो। हाम्रो जुन हामीले उहाँको लागि खटिएर गरिरहेका थियौँ, हामीले गर्ने काम भनेको यही रहेको छ। हामी भोलि पुनः यो विषयमा महानगरमा पनि पुग्नेछ। उहाँको PCR टेस्ट जानेछ, उहाँहरूको लागि महानगरले कति ध्यान दिनेछ र व्यवस्था कस्तो मिलाउनेछ, एम्बुलेन्स लगायतबाट उहाँहरूको चेकजाँच लगायतबाट भोलि उहाँहरूलाई क्वारेन्टाइन राख्नुपर्ने विषयमा पनि महानगरको ध्यान कस्तो जानेछ भन्ने कुरा हामी भोलि पुनः मेयर मानबहादुर जीसी सरसँग लिनेछौँ। र अहिलेको लागि भने हामी यही स्थानबाट उहाँलाई सुरक्षित तपाईँहरूलाई जानकारी गराउँदै सम्पूर्ण माछापुच्छ्रे FM 91 मेगाहर्जको हाम्रो यो टिम यही मानव सेवा आश्रमबाट बिदा हुन चाहन्छौँ। र यसरी नै मानव सेवा आश्रमलाई पनि यो व्यवस्था मिलाइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। सुरक्षित रहनुहोस्। धन्यवाद। दर्शकबिनहरू, हामीले जुन प्रशासनलाई कुरा गरेर प्रशासनबाट हामीलाई केही पनि नआएपछि हामीले व्यक्तिलाई बोलाएको छौँ। व्यक्तिलाई हामीलाई सामाजिक काम गर्नको लागि, एउटा मानवता झल्काउनको लागि
सरकारको पछि लागेर मात्र पनि सरकारको बिना अर्थात् प्रशासनको बिना हाम्रो काम हुँदैन भनेर हामी अल्झिनु हुँदैन। हामीसँग मनका धनीहरू यति धेरै छन् कि जसले यस्तो परिस्थितिमा पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। मैले उहाँको नाम पहिले पनि सुनिरहेको थिएँ, जसले मानव सेवा आश्रममा पनि केही समय अगाडि राहत वितरण गर्नुभएको थियो र जहाँ दुर्घटना भएको ठाउँमा बाढी पहिरो प्रभावित क्षेत्रमा चाहिँ उहाँले गएर सहयोग गरिरहेको खबर हामीले माछापुच्छ्रे एफएमबाट पनि प्रसारण गरिरहेको थियौँ र आजको दिनमा हामीले स्वयं हामीलाई नै सहयोग गरेको कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र हामीलाई चाहिँ जुन यस्तो यो विषम परिस्थितिमा पनि जसले गर्दा सम्पूर्ण मान्छेहरू डराएर घरमै बसिरहेका बेला पनि हामीलाई चाहिँ रिस्क लिएर आफ्नो जोखिम आफ्नो काँधमा हालेर चाहिँ हामीले आएर सहयोग गरिदिनु भएको छ र उहाँले आफ्नो व्यक्तिगत गाडी लिएर चाहिँ जुन सडकमा भएका मानिसहरूलाई आज थानावासीसम्म ल्याइदिने र उहाँहरूको सामान ल्याइदिने काम गर्नुभएको छ। सो म उहाँलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ डेभिसफोर्ड क्लबका अध्यक्ष पुष्प बराल सरलाई। सो तपाईँलाई हामी माछापुच्छ्रे एफएमको टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर। सर जुन तपाईँलाई चाहिँ आज चाहिँ सर यो कार्य गर्दाखेरि जुन सडकका मान्छेहरूलाई जुन यहाँ ल्याउँदाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ सर? सर हामीले विगतका दिनमा पनि तपाईँहरूको यो जुन सहयोगी हातहरू चाहिँ हामीले देख्दै आइरहेको थियौँ र आज हामी स्वयं आफैले महसुस गर्न पाएको छौँ सर। तपाईँको यो सहयोग चाहिँ हामीले एकदम अपरम्पार रहेको छ सर तपाईँको सहयोग र आगामी दिनमा पनि सरको नाम चाहिँ हामीले यस्तै सहयोगका बाटोहरूमा सुन्न पाऊँ भन्ने अपेक्षा गर्दै सर माछापुच्छ्रे एफएम 91 मेगाहर्जबाट सम्पूर्ण टिमले फेरि पनि सरलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ सर, यो सहयोग र समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।